राष्ट्रीय प्रजातंत्र पार्टी का अध्यक्ष राजेन्द्र प्रसाद लिंगदे ने प्रति सभा को रुष्टमय भौतिक पूर्वाधार तथा यातायात मंत्रालय के बजेट पुस्तिका च्यात्नु भएको छ। मंगलवार प्रति सभा को बैठक में खर्च कटौती को प्रस्ताव में अध्यक्ष लिंगदेन ने भौतिक पूर्वाधार तथा यातायात मंत्रालय ने विनियोजन गरेको बजेट में असंतुष्टि जनाउँदै बजेट पुस्तिका च्यात्नु भएको हो। अध्यक्ष लिंगदेन ने चारवटा निर्वाचन क्षेत्र बाहेक का प्रति सभा सदस्य बजेट प्रति असंतुष्ट रहेको दावी गर्नुभयो। वहां लाज र घिन नराखिकन राज्य को स्रोतमाथि मनपरी गरेको भन्दै आक्रोश पोख्नुभयो। चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? छलफल में सांसद ने संसद में मंत्रालयगत बजेट माथि को छलफल गर्नुभएको कुनै अर्थ नरहेको टिप्पणी समेत गरेका छन्। लोकतंत्र आउँदा पनि त्यही सोच हुर्किया छ, त्यसमा कलिकति पनि चिन्ता भए छैन। कसैले भन्छ पञ्चायत र यो गणतन्त्रमा फरक छ, मलाई चाहिँ लाग्दैन, किनकि यहाँ जनप्रतिनिधिहरूको जुन विजोग देख्छु त्यसमा, किनकि राजा र छोटे राजाको बिचको बजेटमा छलफल गर्नै बेकार छ। राजा भनेको प्रधानमन्त्री, छोटे राजा मन्त्रीजीहरू। परराष्ट्र मन्त्रालय चालु शीर्षक अन्तर्गत उपशीर्षक 21-13-6 वैदेशिक भत्ता 89,87,00,000 विनियोजन रकम घटाई 1 रुपया कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। चालू खर्च अन्तर्गत उपशीर्षक 22,61,02,000 भ्रमण खर्च बापत 16,55,00,000 विनियोजन रकम घटाई 1 रुपया कायम गरियोस्। गृहमन्त्रीजीले नेपालको सूचना विदेशीलाई बेचेको विषय यो संसदमा उठाउनु भएको थियो, यसबारे के कस्तो कारवाही भइरहेको छ संसदलाई जानकारी हुनु जरुरी छ। 2063 साल यता जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिएको र ती विदेशीका सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने विधेयक पारित जुन भयो त्यो नमिलेको हुँदा त्यसलाई खारेज गर्नु जरुरी छ। म अर्थ मन्त्रालयको व्यय अनुसारको विवरण पुस्तिकामा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विनियोजन बजेट मध्ये चालु 301,000,123 शीर्षक अन्तर्गत उपशीर्षक 22319,225,22523 विनियोजित बजेट प्रति गम्भीर नीतिगत असहमति राख्न चाहन्छु। सांसदले बजेटमाथिको छलफलमा कुनै सुनवाई नहुने भन्दै छलफलको कुनै अर्थ नरहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री मन्त्री र कर्मचारीहरूको मिलोमतमा मात्रै बजेट आउने गरेकाले त्यसले जनताको भावनाको प्रतित्व गर्न नसकेको सांसदले बताएका छन्।